नमस्कार, म सिद्धिश सेट्टी। तपाईँलाई सिक्किम न्युज 24 स्वागत छ। र विशेष गरी सिक्किममा मात्रै नभएर पुरा भारतमा नै दिनदिनै पानी परेकोले गर्दाखेरि धेरै क्षति भएको छ। र हिजो नाम्चीमा पहिरोले गर्दाखेरि दुईवटा घर अहिले डेन्जर जोनमा छ है। र विशेष गरी हामीले त्यो भिडियो हिजो लगायत आज बिहान हामीले फेसबुक पेजमा हालिसक्यौँ र हामीले टेलिफोन मार्फत उहाँसँग कन्ट्याक्ट गर्ने कोसिस गऱ्यौँ र हामीले उहाँसँग बातचित पनि गऱ्यौँ हाउस ओनर लगायत लोकालिटीको त्यहाँको बासिन्दाहरूसँग। त्यो बातचित कस्तो भयो हामी तपाईँलाई सुनाउनेछौँ। अहिले हामीसँग लाइनमा जोड्नु भएको छ डम्बु डाँडा स्थित विजय बस्नेत र उहाँ हिजो यो एराउन्ड 4 बजे कुरा हो। उहाँको घर अलिकति मुनि ल्यान्डस्लाइड भएको रहेछ, निकै ल्यान्डस्लाइड भएको रहेछ र धेरै दुईवटा घर क्षति भएको छ। यसमा अलिकति हामीलाई जानकारी दिन सक्नुहुन्छ तपाईँ के भएको थियो? यहाँ के भयो भने हिजो अस्तिदेखिको मुसलधार पानीले चाहिँ हाम्रो नाम्ची यो डम्बु डाँडापट्टि चाहिँ निकै बिगार गरेको छ। हजुर, र यो हाम्रो गाउँ मुनि हजुर, तपाईँको कुमार छेत्री उसको घर छेउमा र यतापट्टि रन्जिता मङ्गर उसको हजुर घर छेउबाट चाहिँ हजुर मुसलधार पानीले चाहिँ तपाईँको छेउबाट चाहिँ भत्केर गएको छ। हजुर हजुर मुनि रोड पनि एउटा बनिएको थियो, हजुर रोड भर्खर बनिँदै गरेको रोड हो, हजुर त्यहाँ पनि अब निकै ड्यामेज भएको छ जस्तो लाग्दैछ। हामी माथिबाट हेऱ्यौँ है, हजुर र हामीलाई अब यहाँ गाउँघरलाई निकै डर भएको छ यो हजुर पहिरोले गर्दा। हजुर अन्त यो जुन दुईवटा घर अहिले एफेक्ट भएको छ यो ल्यान्डस्लाइडले गर्दाखेरि घरहरूमा केही क्षति भएको छ? तपाईँको घरको छेउबाट चाहिँ गएको छ, घरलाई चाहिँ त्यस्तो क्षति छैन, तर पनि अब भन्नुहोस् अब मान्छे चाहिँ त्यहाँ बस्नु सक्दैनन् है हजुर, है भनेपछि त्यहाँ घर मान्छे अहिले डेन्जर छैन पनि जोनमै त्यहाँ। छ तपाईँको? हजुर हजुर, त्यहाँ मान्छे चाहिँ बसेकै छैन अब त्यहाँबाट हजुर चाहिँ। जो त्यहाँ बस्दै थियो एउटा त भर्खर बनाउँदै गरेको घर हो, जुन चाहिँ अब के भन्छ यो स्मार्ट सिटीको है, यसमा चाहिँ हजुर सरकारबाट पाएको घर थियो, हजुर त्यसमा भर्खर अन्डर कन्स्ट्रक्सन थियो त्यो चाहिँ। हजुर हजुर अर्को घरमा चाहिँ अब त्यहाँ अलिकति रेन्टमा बस्नेहरू थियो, हजुर हजुर उहाँहरूलाई पनि त्यहाँ सारिएको छ अहिले, त्यहाँ छैन, हजुर कोही पनि छैन, अहिले चाहिँ उहाँहरूलाई सेफ्टीमा सारेको छ त्यो जग्गादेखि? सारेको छ, सारेको हजुर, छ, र मैले फर्केको छ। सुन्दाखेरि धेरै ग्रिभियन्स त्यहाँको लोकालिटीबाट सुनेको थिएँ, यो हुनु चाहिँ यो अन्डर स्मार्ट सिटीको प्रोजेक्टमा पर्छ। त्योभन्दा स्मार्ट सिटी प्रोजेक्टमा पर्नुभन्दा अगाडि त्यहाँको गाउँले धेरै पहिलादेखि नै मानिसहरूलाई कम्प्लेन लगायत पञ्चायतदेखि लिएर सबै एरिया एमएलएलाई पनि चिठी चढाएको थियो रिगार्डिङ यो ड्रेनेजको बारेमा भन्दै थियो, तर अहिलेसँग यसको फुलफिल भएको छैन भन्ने कुरा पनि सुनेको थियो। हजुर हजुर हजुर, यो चाहिँ हामीले पहिलादेखि नै अब पहिलाको गभर्मेन्ट एसडिएफ गभर्मेन्ट हुँदादेखिको है एउटा हाम्रो डिमान्ड थियो, हजुर हामीले बारम्बार डिमान्ड गरेको हो। अब के कारणले गर्दाखेरि ऊ अब त्यो हुनु सकेन, हजुर सायद यो ड्रेन हुनु थियो भने यस्तो घटना हुने पनि थिएन होला जस्तो हामीलाई लाग्छ। हजुर यो ड्रेन भएर चाहिँ यस्तो पोसिबिलिटिज आजको जुन क्षति भएको छ यस्तो हुनेवाला थिएन? यस्तो थिएन, हुने थिएन नै हजुर है। र अब उसो अब अहिले नयाँ गभर्मेन्टले केही हामीलाई गरिदिन्छ कि भन्ने अब ठुलो हामीले आशा चाहिँ राखेका छौँ। हजुर र जुन तपाईँको त्यो घर छ नि हजुर हजुर, त्यो घर बाहेक तपाईँहरूले उहाँलाई जति पनि त्यहाँ किरायमा बस्नुहुनेलाई अरू ठाउँ सार्नु भएको छ र हिजो मात्रैमा कतिवटा डिपार्टमेन्टहरू त्यहाँ लगायत डिसी लगायत एसडिएम सरहरू पनि आउनुभयो? हिजो हामीले यहाँबाट हाम्रो काउन्सिलर है सर उहाँ कमल सर उहाँ आउनुभएको थियो, हजुर र हजुर जुन चाहिँ अब यो घर गर्ने हाम्रो ठेकेदार भनौँ उहाँहरू आउनुभएको थियो है। अब डिसी हाम्रो एसडिएम साहबहरू चाहिँ आउनुभएको छैन ए हजुर, उहाँको सायद अहिले आउने आउनुहुन्छ अपेक्षा छ आज? हजुर, आज आउने कुरा त उहाँहरूले गर्नुहुँदै थियो, आउनुहुन्छ होला। हजुर, हुन्छ, हामीसँग बात गरिदिनु भएकोमा धन्यवाद। हस् धन्यवाद। अहिले हामी मासमा जोड्नु भएको छ रन्जिता मङ्गर र उहाँ डम्बु डाँडा नाम्ची स्थायी हुनुहुन्छ र हिजो बेलुका उहाँको घर लगायत कुमार छेत्रीको घर ल्यान्डस्लाइडले गर्दाखेरि डेन्जर जोनमा परेको छ है र अलिकति हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। र रन्जिता दिदी सुन्नु हुँदैछ? हजुर सुन्दैछु। हजुर, र हिजो लगभग 4 बजेको कुरा हामीले सुनेको थियौँ र के भएको थियो होला अलिकति हामीलाई जानकारी दिनुहुने?
हजुर, त्यहाँ चाहिँ यस्तो भएको थियो कि त्यो उतापट्टि चाहिँ गभर्मेन्ट घर बनाएको थियो होइन, हजुर अन्त वालहरू राम्रो थिएन, प्रोटेक्सन वालहरू राम्रो गरेको थिएन, त्यो सेफ्टी ट्याङ्कहरूमा पनि प्रोटेक्सन वालहरू थिएन, अन्त एक त पानी भल बगेर आउँछ बजारदेखिको हजुर सबै त्यहाँनिर जान्छ, अन्त फेरि पानी माथिनिर एकजनाले नयाँ घर बनाउँदै थियो, कटिङ गरेर माटो डल्लै त्यहाँ फ्यालिदिनु भएको थियो हो, हजुर अन्त चाहिँ त्यो भलहरू बेसी आयो नि त लाम्ची बजारको पानीहरू, अब हिजो त डरलाग्दो कति दिन भइसकेको थियो पानी परेको, अन्त डरलाग्दो भएको छ घर पनि, झुन्डिरहेको छ घरहरू पनि, हजुर अन्त अब खै के गर्नुपर्ने हो, अब डरसरी भइरहेको छ, अब मान्छेहरू थियो हामी त सबै यहाँ माथि सरेको छ, अन्त हजुर तपाईँ त्यो अहिले घर फिलहाल चाहिँ त्यही घरमै तपाईँको परिवारहरू त्यहीँ बस्दै थियो? त्यहाँ चाहिँ रेन्टमा थियो नि, सबै ए रेन्टमा थियो, हजुर अन्त अहिले सबैलाई आधी त घर गएको थियो, अन्त जो जो बस्दै थियो उनीहरूलाई चाहिँ हामीले सिफ्ट गरेर माथि मेरो आमा बाबाको घरमा लगेको छौँ, हजुर अन्त त्यो जुन चाहिँ त्यो गभर्मेन्ट घर बनिँदै थियो नि हजुर हौ, यो गभर्मेन्ट त्यो गभर्मेन्ट घरले गर्दाखेरि चाहिँ यता मेरो घरलाई ड्यामेज गरेको नि, मैले हजुर पहिला पनि पुरा भनेको या वाल दिनुहोस् प्रोटेक्सन दिनुहोस्, यो त्यो फ्यालेको माटो फ्यालेको घर माथि चाहिँ घर बनाएको छ हो, हजुर अन्त त्यसले गर्दाखेरि चाहिँ यति डरलाग्दो भएको हो नि, त्यहाँनिर त्यो फोटोहरू डल्लै खिचेर राखेको छु, भिडियोहरू डल्लै गरेको छु मैले, त्यो हजुर घर चाहिँ कस्तो प्रकारले बनाएको छ भनेर, मैले कति भने मेरो घर ड्यामेज हुन्छ भनेर, हेर्नु सर अब म त मेरो त हस्बेन्ड पनि छैन, मेरो त त्यही घरको रेन्टले खानुपर्छ मैले त, हजुर अन्त त्यसैले गर्दाखेरि अब अहिलेसम्म अब डिपार्टमेन्टको मान्छेहरू आउनुहुन्छ भन्नुहुँदैछ अहिले 12 बजी हो, हजुर अन्त अब आएर हेर्नुहुन्छ होला, अब हजुर कस्तो डरलाग्दो डेन्जर भइरहेको छ, घरहरू रिस्क भइरहेको छ, बस्नु पनि त्यस्तो भइरहेको छ नि, हजुर र हामीले त्यो जुन तपाईँहरूको एरिया छ त्यो तपाईँको स्मार्ट सिटीको प्रोजेक्टमा आउँछ है? हजुर स्मार्ट सिटीमा आउँछ हजुर र यो स्मार्ट एकदमै सिटीको रेडी प्रोजेक्ट, तपाईँ बोल्नुहुँदा पनि र यो जुन स्मार्ट सिटीको प्रोजेक्ट अगाडि नै तपाईँहरूको माग थियो, त्यहाँको लोकालिटी अनुसार तपाईँहरूको माग थियो, त्यहाँ ड्रेनेजको सिस्टम छैन र यो ड्रेनेज नभएको कारणले गर्दा पछि धेरै बाध्यता आउँछ भनेर तपाईँले पहिला नै तपाईँको गाउँलेहरूले सम्पूर्ण डिपार्टमेन्ट लगायत अरूहरूले गभर्मेन्टलाई पनि यो कुरा राखेको भनेर हामीले सुनेको थियौँ है। के तपाईँलाई हजुर लाग्छ कि यो ड्रेन नभएको कारणले गर्दा फेरि नै यो घटना भएको हो? हजुर सर, यो चाहिँ एकदम यो ड्रेन हामीलाई चाहिँ यो डम्बुडाँडा एरियामा माथिदेखि हामीलाई चाहिँ ड्रेन चाहिएको छ, हामीले कैयौँपल्ट माग गरिसकेको, हामीले थुप्रैपल्ट भइसक्यो, अहिले पनि सायद कतिले कागजहरू डुलाउँदै होला, तर यो ड्रेन आइदिएको भए चाहिँ यस्तो हामीलाई रिस्क हुन्थेन, यस्तो प्रब्लम हुन्थेन, अब हजुर यत्रो दुःखले बनाएको घरहरू यसरी जाँदाखेरि त आफूलाई पनि त अब कस्तो भइरहेको छ, हाम्रो डल्लै गाउँमै अहिले डरसरी बसिरहेको छ हजुर यहाँनिर, अन्त ड्रेन मेन चाहिँ सर ड्रेनै नभएको कारणले गर्दाखेरि हो, हजुर ड्रेन आइदिएको भए चाहिँ हजुर त्यस्तो हुन्थेन, तपाईँले भन्नुहुँदै थियो त्यहाँ एउटा न्यू कटिङको घर बनाउँदैछ र माटो त्यहीँ तपाईँहरूले अपिल पनि गर्नुभयो, माटो त्यहाँ नफ्यालिदिनुहोस् भन्नुभयो है, र उहाँलाई उहाँले चाहिँ के भन्नुहुन्छ? उहाँ त अहिले हेर्नु पनि आउनु भएको छैन, उहाँ चाहिँ चुपचाप बसिरहनु भएको छ हो, हजुर अन्त हामीले चाहिँ उहाँलाई भनेको थियो नफ्यालिदिनु माटो यसरी भन्दाखेरि चाहिँ म मिलाइदिइहाल्छु फ्यालिदिइहाल्छु भन्नुभएको थियो नि त, हजुर तर मिलाउनु पनि भएन केही पनि भएन, मेन त्यही माटो र त्यो उयोले गर्दाखेरि पनि गएको, त्यो माटो नफ्यालिदिएको भए पनि त्यसरी हुन्थेन, त्यो नयाँ माटो त्यसरी फ्यालिदिनु भयो नि त, पुरा फ्यालिदिनु भएको फेरि अलिअलि पनि होइन, त्यति बेला तपाईँहरूले केही भन्नुभएन उहाँलाई? भनेको नि हामीले हजुर भनेको फ्यालिदिइहाल्छु भनेर भन्नुभयो नि त, हजुर त्यो चाहिँ उसको पनि जग्गा होइन, जुन चाहिँ माटो फ्यालेको जसले फ्यालेको त्यो उसको पनि जग्गा होइन, त्यो जग्गा अर्कैको हो, अन्त हजुर हामीले त्यो मालिकलाई पनि भनेको थियो, अन्त मालिकले चाहिँ होइन मिलाइदिन्छ अरे बादमा भनेर भन्नुभएको थियो कि, हजुर रेनी सिजन आउनुभन्दा अगाडि चाहिँ हामी फ्यालिदिइहाल्छौँ त्यो माटो भनेर भन्नुभएको थियो, तर फ्यालिदिनु भएन नि, हजुर र अहिले फिलहाल चाहिँ तपाईँहरूले उहाँलाई सम्पर्क गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ? अहिले त हामीले गरेकै छैन, हामी त यहीँ माथिनिर बस्नुहुन्छ, अब गरेकै छैन, हामीले त केही पनि भनेको छैन अहिले त, हजुर र हिजो मध्येमा तपाईँको कुनै अफिसियल या डिपार्टमेन्टकोहरू कोही आउनुभएको थियो हेड अफिसियलहरू? अफिसबाट चाहिँ आउनुभएको थिएन, पञ्चायतहरू पञ्चायत हाम्रो काउन्सिलर हुनुहुन्छ कमल छेत्री, उहाँ चाहिँ आउनुभएको थियो, अन्त हजुर उहाँसँग एक दुईजना आउनुभएको थियो, उयोहरू तिर्पल लिएर आउनुभएको थियो एकजना को मैले चिनिनँ, उहाँलाई चाहिँ तिर्पल लिएर आइदिनु भएको थियो एकजना
सर हो को हुनुहुन्छ, म चिन्दिनँ उहाँलाई, उहाँ चाहिँ आइदिनु भएको थियो, अन्त दिले दाजु भन्ने हुनुहुन्छ कि, उहाँ र एकजना दाजुले चाहिँ तिर्पल लिएर आइदिनु भएको थियो। ए हजुर, र भनेपछि आज आजभित्रमा तपाईँको एसडिएम लगायत डिसी सरको आउने केही सुझाव छ तपाईँहरूलाई? हजुर, अहिले 12 बजीसम्म मलाई काउन्सिलरले भन्नुहुँदै थियो, 12 बजीसम्म आउँछ बहिनी एसडिएम भनेर आउनु भन्नुहुँदै थियो। ए हजुर हजुर, र तपाईँहरूको जुन तपाईँहरूको घरमाथि अरू घरहरू पनि छ, उहाँ त्यो घरलाई पनि केही डेन्जर हुने सम्भावना छ? छ हजुर, अब मेरो घर गयो भने त गाउँ डल्लै जान्छ, त्यही माथिनिरै विजय सरको घर छ, अब हजुर, मेरो घर गयो भने विजय सरको घर जान्छ, विजय सरलाई पनि पुरै टेन्सन छ, त्यो विजय सरको घर गएपछि त गाउँ डल्लै तानियो नि त, हजुर, अब रुखहरू छ, ठुलो ठुलो रुखहरू छ जो हामीले काटी मागेको, अहिले अहिलेसम्म पनि काटिदिएको छैन, त्यो रुखहरू हजुर, घरकै छेउछाउमा ठुलो ठुलो रुख छ, त्यो रुखहरू पनि काटिदिएको छैन, अब त्यो रुखहरूले पनि ड्यामेज गर्न सक्छ नि त, हजुर, अन्त त्यो रुखहरूलाई पनि हामीले धेरै दिन भयो धेरै अगाडिदेखि भनेको काटिदिनु भनेर, तर उनीहरूले काटिदिएको पनि छैन, जसको रुख हो उनीहरूले काटिदिएको पनि छैन, अन्त धेरैलाई ड्यामेज हुन्छ नि सर यो घरले चाहिँ, यो तपाईँहरूले अब सरकारप्रति के अपेक्षा राख्नु भएको छ, के अब उहाँहरूले हामीले हेल्प माग्नुहुन्छ? माग्छ नि सर, अब हामी त आफै त्यत्रो मुनिदेखि न्यू रोड खनेको छ सर, हाम्रो घर त्यो मुनिदेखि चाहिँ न्यू रोड खनेको छ दमुडारामा होइन सर, हजुर, अन्त त्यो रोडलाई चाहिँ प्लम दिएको थिएन, माथिनिर त्यो वालहरू दिएर प्रोटेक्सन दिएको थिएन, रोडको मुनि मात्रै गरेको थियो माथि गरेको थिएन, त्यही भएर पनि सबैले पनि भन्दैछ गाउँमा पनि, रोडले पनि हो एक त त्यो नयाँ माटोले पनि हो, फ्यालेको माटोले पनि हो, अन्त यो एउटा घर छ, घर यस्तो केयरलेसले बनाएको त्यही कारणले पनि हो भनेर सबैले भन्नुहुँदैछ, अन्त अब हामीलाई त मुनिबाट वाल लगाइदिनु पऱ्यो, प्रोटेक्सन वाल मजाले दिनु पऱ्यो नि सर गभर्मेन्टले, हामी त गर्नु सक्ने कुरा होइन, त्यत्रो ठुलो वाल त्यत्रो ठुलो पहिरो गएको छ, हजुर, अन्त हामी चाहिँ गभर्मेन्ट, म चाहिँ गभर्मेन्टबाट त्यही भन्छु, गभर्मेन्टलाई चाहिँ सपोर्ट माग्छु सर, अब मुनिबाट हामीलाई प्रोटेक्सन वाल चाहियो, पक्का एकदम दह्रिलो दिनु पऱ्यो, अन्त गर्ने मान्छे चाहिँ हामीलाई पक्का चाहियो सर, हजुर, र हुन्छ, हामीसँग बात गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँलाई। हजुर।